माका पोखराका जनजातिहरूले गरेको गण्डकी प्रदेश बन्दले जनजीवन प्रभावित, माकुरा नभए थप आन्दोलन गर्ने चेतावनी। वर्तमान सरकार हुकुमी शैलीले अघि बढेको कङ्ग्रेसको आरोप, सरकारले देखाएको अधिनायकवादको संकेत, युद्ध कडा ढङ्गले उभिनुपर्ने धारणा। प्रदेश एक मेगा प्रोजेक्टको अवधारणा अनुसार कार्यक्रम अगाडि बढाइएको, ऊर्जा मन्त्री पुनको भनाई, हरेक नेपालीले फाइदा लिन सक्ने गरी कार्यक्रम अघि बढाइने। जापानमा भारी वर्षापछि आएको बाढी र पहिरोमा परे मृत्यु हुनेको संख्या 100 पुग्यो, 50 भन्दा बढी बेपत्ता, मृतकको संख्या अझै बढ्न सक्ने अनुमान। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा समाचारमा स्वागत छ, म शंकर। प्रदेशको नाममा विरोध जनाउँदै आएका पोखराका जनजातिहरूले गरेको गण्डकी प्रदेश बन्दले जनजीवन प्रभावित बनेको छ। जातीय संघ संस्थामा आबद्ध व्यक्तिहरूले गण्डकीको विरोध गर्दै जातीय पहिचानमा नाम राख्नुपर्ने अडान लिएका छन्। आइतबार प्रदेशको नाम गण्डकी र यहाँका समानुपातिक सांसदहरूको पुतला जलाइएको थियो। आज पोखरा लगायतका क्षेत्रमा बिहानै बाटो अविरल रूपमा वर्षासँगै परेको बन्दले सवारी साधन फाटफुट मात्रै चलेका थिए भने वर्षाको प्रभाव नगरी बन्दकर्ताहरू सडकमा ओर्लिएका थिए। जनजातिहरूले गरेको गण्डकी प्रदेश बन्द शान्तिपूर्ण रहेको र कुनै अप्रिय घटना नघटेको कास्की प्रहरले जनाएको छ। जातीय पहिचानमा नाम नराखिएको भन्दै समितिले दबाव स्वरूप बन्द आह्वान गरेको समितिकी संयोजक कर्म तमुले बताउनु भएको छ। तमुवान मगरात भनेको जातीय राज्य नभएको भन्दै यो पहिचान भएको उहाँको भनाइरहेको छ। उहाँले यो सङ्घर्ष बाहुन क्षेत्रको लागि नभएको स्पष्ट पार्नु भएको छ। उहाँले तमुवान मगरात नभएसम्म आन्दोलन नरोकिने समेत बताउनु भएको छ। पूर्वाह्न 4 बजेबाट भने बन्द पूर्ण रूपमा खुलेको थियो। यो हाम्रो परिस्थितिको बाध्यात्मक परिस्थिति हो। हामीलाई पनि मनपर्छ बन्द गरेर दुनियाँलाई दुःख दिनु, हामीलाई दिन्नीको लागि छैन। तर तमुवान मगरात सङ्घर्ष समितिले एक दिनको लागि जम्मैलाई अनुरोध गरेर बन्द गरौँ। यो साङ्केतिक बन्द हो, सम्भवतः हाम्रो माग पुरा भएन भने हामी कुन स्टेजसम्म जान सक्छौँ भन्ने कुरा भोलि 1 बजीदेखि हाम्रो केन्द्रीय सङ्घर्ष समितिको बैठक छ। हामी आदिवासीहरू जम्मै बस्दैछौँ, त्यो बेलामा फेरि अर्को निर्णय हुन्छ। जुन प्रदेश सरकारले गण्डकी भनेर यो प्रदेशको नामाकरण गर्यो, त्यसमा तमुवान मगरात लगायतहरूले आपत्ति जनाएर हिजो जलाउनु पनि भयो होइन, त्यसमा आपत्ति चाहिँ तपाईँहरूको किन? आपत्ति किन होइन, तमुवान मगरात पहिचानको लागि, हाम्रो इतिहासको लागि, हाम्रो धर्म संस्कृति जोगाउनको लागि हामीले पहिचानको माग गरेको, हामीले राज्यको माग गरेको छैन। यो जातीय सवाल पनि होइन, यो पहिचानको लागि, हाम्रो संस्कृति, हाम्रो परम्परालाई जोगाउना गर्नको लागि आदिवासीहरूको भूमि हो यो। सङ्ख्यात्मक रूपमा हेर्दा प्रदेश नम्बर 4 क्षेत्री 52 खस लगायतका जातिको बाहुल्यता बढी छ। भोलि उनले पनि हाम्रो जातीय पहिचान भनेर राज्यको माग होइन, उहाँहरूको पहिचान छ भने उहाँले पहिचानको माग, जम्मैको अधिकार हो। नेपाली जनताले आफ्नो आफ्नो धर्म संस्कृति र पहिचानको माग गर्ने जम्मैको अधिकार छ। हामी कसैको अधिकारलाई रोकेर हाम्रो अधिकार मात्रै प्राप्ति गर्नुपर्छ भन्ने सवालमा छैन। हिजो हामी गण्डकी अञ्चलवासी थियौँ, न तमुवानलाई न मगरातलाई, सबैलाई समस्या थिएन। आज जब त्यही नामलाई प्रदेशमा रूपान्तरण गर्दा आपत्ति चाहिँ? पञ्चायतकालीन कालो युगलाई बिउताउने काम यो संसदीय व्यवस्थाले गरेको छ। हिजो पञ्चायतकालीन गण्डकी प्रदेश, गण्डकी के भन्छ, गण्डकी अञ्चल भनेर घोषणा गर्यो, त्यसैलाई बिउताउने हो। अहिले हामी पुनर्संरचनामा गइराखेका छौँ, सम्पूर्ण कुरा नयाँको नयाँ नयाँको खोज हामीले गरिराख्नु परेको छ, नयाँ खोज र आफ्नो पहिचानको खोज। सरकारले शुक्रबार मुस्ताङवा ट्रिपर दुर्घटनामा परि मृत्यु भएका परिवारलाई 5-5 लाख रुपियाँ दिने घोषणा गरेको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा गृहमन्त्री रामबहादुर थापाले घटनाबारे जानकारी गराउँदै मृतकका परिवारलाई 5 लाख दिने बताउनु भएको हो। बिरुवा कन्स्ट्रक्सनले स्थानीय बाटो निर्माण गर्ने क्रममा खाना खाएर फर्कने क्रममा दुर्घटना भएको गृहमन्त्री थापाले संसदलाई जानकारी गराउनु भएको छ। उहाँले ट्रिपरमा 32 जना सवार रहेको मध्ये 20 जनाको मृत्यु भएको र घाइतेहरूको पोखराको मणिपाल अस्पतालमा उपचार भइरहेको जानकारी दिनुभएको छ। उहाँले घाइतेहरूको अवस्था चिन्तामुक्त रहेको उल्लेख समेत गर्नुभएको छ।
उक्त दुर्घटनामा रोल्पाका 9 जना र दाङका 6 जनाको मृत्यु भएको थियो। त्यस्तै धादिङ, स्याङ्जा, ओखलढुङ्गा, कैलालीका 1-1 जनाको मृत्यु भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले व्यक्तिगत रूपमा आफूलाई शक्तिशाली हुने कुनै चाहना नभएको स्पष्ट पार्नुभएको छ। राष्ट्रिय सभाको हिजोको बैठकमा प्रधानमन्त्री कार्यालय लगायत मातहतका कार्यालयमाथि उठेका प्रश्नको जवाब दिँदै प्रधानमन्त्री ओलीले शक्तिशाली हुने इच्छा र चाहना आफूलाई नभएको बताउनु भएको छ। आफूले आधा शताब्दी लडेको व्यक्तिगत रूपमा शक्तिशाली हुन नभई मुलुकलाई समृद्ध बनाउन र देशवासीलाई सुखी बनाउनको लागि भएको उहाँको भनाइरहेको छ। उहाँले सरकार शक्तिशाली हुनुको अर्थ अहंकार पाल्ने र संविधान कानून विपरीत चल्नु नभएको पनि बताउनु भएको छ। उहाँले आफूले लोकतन्त्रको लागि लडेको र 77 जिल्लाकै बासिन्दाको समस्या बुझेको पनि जिकिर गर्नुभएको छ। त्यस्तै उहाँले प्रधानमन्त्री ओलीले तुइनको ठाउँमा झोलुङ्गे पुल वा तो नभए केबुल कार राखेर भए पनि नेपालीका छोराछोरी खोलामा खस्ने वातावरण अन्त्य गर्ने धारणा व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री ओलीले यो सरकारले मितव्ययिताको नीति अप्नाएको जिकिर गर्दै जनताको करबाट आएको हरेक रकम मितव्ययिताको साथ सदुपयोग गर्न र खर्च गर्ने बताउनु भएको छ। उहाँले संघीयतालाई सुदृढ बनाउनको लागि केही कार्यालयहरूलाई प्रधानमन्त्री कार्यालयमा ल्याइएको उल्लेख गर्नुभएको छ। उहाँले संविधान संशोधन हुन सक्ने विषय भए पनि लहरमा संशोधन नहुने स्पष्ट पार्नु भएको छ। प्रधानमन्त्री ओलीले बिचौलियाको अन्त्य गर्न सरकार लागि परेको बताउनु भएको छ। उत्पादक र उपभोक्ताको बीचमा बसेर मार्जिन खाने अवस्थाको अन्त्यको लागि सरकारले प्रभावकारी काम गर्ने प्रधानमन्त्री ओलीको भनाइरहेको छ। परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीले विज्ञताका आधारमा राजदूत नियुक्त गरिने बताउनु भएको छ। राष्ट्रिय सभाको सोमबारको बैठकमा विनियोजन विधेयकमाथिको छलफलमा सदस्यहरूले राखेका प्रश्नको जवाब दिने क्रममा उहाँले राजदूत नियुक्ति सम्बन्धी मन्त्री परिषदले स्पष्ट नीति ल्याएको भन्दै पारित निर्देशिका अनुसार स्वच्छता र विज्ञताका आधारमा राजदूत नियुक्त गरिने बताउनु भएको छ। उहाँले विश्वकै समावेशी र सामाजिक न्यायको दृष्टिकोणले निकै प्रगतिशील नेपालको संविधानको पनि अन्तर्राष्ट्रियकरण गरिने बताउनु भएको छ। उहाँले पर्यटन, वैदेशिक व्यापार प्रवर्धन, रोजगारी व्यवस्थापन र लगानी प्रवर्धनका 4 विषयलाई विशेष ध्यान दिएर नेपालको आर्थिक कूटनीति अघि बढ्ने बताउनु भएको छ। कूटनीतिक नियोगले मुख्य जिम्मेवारी भनेको व्यापार प्रवर्धन नै भएको भन्दै उहाँले त्यसतर्फ ध्यान दिने स्पष्ट पार्नु भएको छ। उहाँले वैदेशिक रोजगारीको सिलसिलामा हुने उद्धार व्यवस्थापनको मोबाइल एप्स मार्फत ट्र्याकिङ गरेर र कूटनीतिक नियोग मार्फत वैदेशिक रोजगारीको व्यवस्था गरिएको बताउनु भएको छ। खानेपानी मन्त्री बिना थापा मगरले मिनरल वाटर र जारको अनुगमन गरिने बताउनु भएको छ। राष्ट्रिय सभा बैठकमा विनियोजन विधेयकमाथिको छलफलमा संसद सदस्यहरूले उठाएका प्रश्नको जवाब दिँदै उहाँले वर्षायाममा देखिएको पानी प्रदूषणको समस्या निकै जटिल रहेको भन्दै मिनरल वाटर र जारको अनुगमन गरिने बताउनु भएको हो। स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने अधिकार संविधानले सुनिश्चित गरेको भए पनि खानेपानीको लागि पनि धेरै जनताले सङ्घर्ष गरिरहनु परेको भन्दै उहाँले स्वच्छ खानेपानीमा लापरवाही गर्ने जो कोहीलाई कारवाहीको दायरामा ल्याइने जिकिर समेत गर्नुभएको छ। उहाँले आधारभूत खानेपानीको पहुँच 3 वर्षभित्र पुर्याउने लक्ष्य किटान गरेर सरकारले कार्यक्रम अघि बढाएको बताउनु भएको छ। एक घर एक धारा, एक घर एक शौचालय कार्यक्रमको अवधारणालाई अघि बढाउँदै उहाँले तराईका 21 जिल्लामा 600 भन्दा बढी आयोजनालाई क्रमागत रूपमा अघि बढाइरहेको जानकारी समेत दिनुभएको छ। तराईमा देखिएको आर्सेनिक समस्या हटाउने प्रयत्न भएको र जनताको आफ्नो लगानीमा खानेपानी भन्ने अवधारणालाई कार्यान्वयनमा लैजान प्रयास भइरहेको उहाँको भनाइरहेको छ। नेपाली कङ्ग्रेसका शीर्ष नेताहरूले सरकार हुकुमी शैलीले अघि बढेको कङ्ग्रेस देश विरुद्ध एक भएर उभिनुपर्ने बताएका छन्। हिजो काठमाडौँमा पुराना कङ्ग्रेसका नेताहरूको भेलामा बोल्दै उनीहरूले सरकार 2/3 को दम्बमा विधि र पद्धति भन्दा बाहिर रहेर अघि बढेको भन्दै कङ्ग्रेस एक भएर देशको विरोध गर्नुपर्ने बताएका हुन्। लोकतन्त्र सङ्कटमा पर्ने गरी सत्तारूढ दलले काम गरेको आरोप लगाउँदै उनीहरूले कम्युनिष्ट सरकार अधिनायकवाद लाद्न उद्यत भएको आरोप लगाएका छन्।
कार्यक्रममा कंग्रेस सभापति शेरबहादुर देउवाले पार्टीलाई एकताबद्ध बनाएर शक्तिशाली कंग्रेस बनाउने अभियानमा आफू रहेको बताउनु भएको छ। उहाँले सरकारको पछिल्लो काम कारवाही अधिनायकवादको संकेत भएको भन्दै यस विरुद्ध कडा ढंगले उभिनुपर्ने धारणा व्यक्त गर्नुभएको छ। त्यस्तै कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले अहिलेको चुनौतीको सामना गर्न कंग्रेस एक भएर अघि बढ्नुपर्ने बताउनु भएको छ। उहाँले अब कंग्रेस गुट उपगुटबाट मुक्त भए मात्र लोकतन्त्र मुलुकमा लोकतन्त्र कायम राख्न सहज हुने धारणा व्यक्त गर्नुभएको छ। कार्यक्रममा कंग्रेस संसदीय दलका उपनेता विजय कुमार गक्षुदारले आफूसँग पार्टी एकताका क्रममा भएका सहमति कार्यान्वयन गर्न आग्रह गर्नुभएको छ। एकताका क्रममा भएका सहमति कार्यान्वयन नभए आफू भेला गर्न बाध्य हुने उहाँले चेतावनी दिनुभएको छ। संसदीय सुनवाई विशेष समितिमा रहने 12 जना प्रतिनिधि सभा सदस्यहरूको नाम स्वीकृत भएको छ। प्रतिनिधि सभाको हिजोको बैठकमा सभामुख कृष्णबहादुर महराले प्रस्तुत गर्नुभएको 12 जनाको नाम स्वीकृत भएको हो। प्रतिनिधि सभाबाट समितिमा अमृता थापा, निरुदेवी पाल, पार्वत गुरुङ, पुष्पा भूषाल, पूर्णकुमारी सुवेदी, भीमसेन दास प्रधान, योगेश भट्टराई, राजेन्द्र श्रेष्ठ, लक्ष्मणलाल कर्ण, शिवकुमार मण्डल, सुरेन्द्र पाण्डे र ज्ञानेन्द्र बहादुर कार्की रहनु भएको छ। समितिमा नेपाल कम्युनिष्ट पार्टीबाट 7 जना रहेका छन्। त्यस्तै नेपाली कंग्रेसबाट 3 जना, राष्ट्रिय जनता पार्टी र संघीय समाजवादी फोरम नेपालबाट 1-1 जना रहेका छन्। संसदीय सुनवाई समिति 15 सदस्य हुने व्यवस्था रहेको छ। राष्ट्रिय सभाबाट रहने 3 जनाको नाम यसअघि नै स्वीकृत भइसकेको छ। अब पालो आर्थिक समाचारको। ऊर्जा, जलस्रोत तथा सिंचाइ मन्त्री वर्षमान पुलले जलस्रोतको अधिकतम उपयोग गर्ने र एक प्रदेश एक मेगा प्रोजेक्टको अवधारणा अनुसार कार्यक्रम अघि बढाएको बताउनु भएको छ। राष्ट्रिय सभाको बैठकमा विनियोजन विधेयकमाथिको छलफलमा उठेका प्रश्नको जवाब दिँदै उहाँले जनताको जलविद्युत आयोजना तयार गरेर हरेक नेपालीले फाइदा लिन सक्ने गरी कार्यक्रम अघि बढाइने बताउनु भएको हो। उहाँले 4,200 मेगावाटको जनताको लगानीको लागि छुट्याएको भन्दै राम्रा आयोजनामा जनताको लगानी गरिने बताउनु भएको छ। प्रादेशिक सन्तुलनका आधारमा अरुण नदी र कर्णाली नदीका आयोजनामा जनताको लगानीलाई विशेष ध्यान दिएको भन्दै मन्त्री पुलले 49%सम्म जनताको लगानी र बाँकी सरकारका निकायले लगानी गर्ने अवस्थाको नीति लिइने बताउनु भएको छ। उहाँले लगानीको लागि जनताले 8%सम्म ऋण लिएर नाफा लिन सकिने गरी नीति अगाडि बढाइएको जानकारी समेत दिनुभएको छ। महाकाली सिंचाई आयोजना सङ्घबाट सञ्चालन भइरहेको र 1,400 मिटर नहर भारतको सहयोगमा निर्माण भई सञ्चालनमा आउने र त्यसको लागि कूटनीतिक पहल भइरहेको उहाँले जानकारी दिनुभएको छ। मन्त्री पुलले अन्तर्देशीय प्रसारण लाइन मार्फत उत्तर र दक्षिणका दुवै छिमेकीसँग ऊर्जा सहकारी सम्बन्धी सम्झौता गरेर दक्षिण एसियामा चाहेको समयमा बिक्री गर्ने र आयात गर्ने वातावरण बनाइने गरी काम अघि बढाइएको जानकारी दिनुभएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले वैदेशिक रोजगारलाई भरपर्दो, व्यवस्थित र सुरक्षित बनाउन थालिएको बताउनु भएको छ। राष्ट्रिय सभाको सोमबारको बैठकमा विनियोजन विधेयकमाथि सांसदहरूले उठाएका प्रश्नको जवाफमा उहाँले रोजगारदाता र श्रमिक बीचको असल सम्बन्ध निर्माण गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। श्रम क्षेत्रमा देखा परेका विकृति र विसङ्गतिले अब उपरान्त ठाउँ नपाउने भन्दै उहाँले रोजगारलाई भरपर्दो, पारदर्शी र विश्वासयुक्त बनाइने उल्लेख गर्नुभएको छ। आगामी साउन 1 गतेदेखि श्रमिकको न्यूनतम ज्याला समेटिएको एन कार्यान्वयनमा आउने जानकारी दिँदै उहाँले देशमा रोजगारका आधार निर्माण नभएसम्म आफैलाई चाहिने आवश्यक जनशक्ति पनि तयार हुन नसक्ने बताउनु भएको छ। अहिले 43 लाख युवा विभिन्न मुलुकमा रोजगारीको लागि विदेशिएको जानकारी दिँदै उहाँले सरकारको कर्तव्य भनेको युवालाई सुरक्षित राख्नु र रोजगारी दिलाउन विशेष ध्यान दिएको बताउनु भएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले बजेट मार्फत प्रस्ताव गरिएको थिङ्क ट्याङ्कले भइरहेका कुनै संरचनालाई प्रभावित नपार्ने बताउनु भएको छ। राष्ट्रिय सभाको सोमबारको बैठकमा आफ्ना मन्त्रालयहरूमाथि उठेका प्रश्नको जवाब दिँदै अर्थमन्त्री खतिवडाले बजेट मार्फत प्रस्ताव गरिएको थिङ्क ट्याङ्कले कुनै पनि संरचना प्रभावित नहुने बताउनु भएको हो।
थिङ्कट्याङ्क खास नीति तयार गर्न विज्ञ समूह बनाउने प्रस्ताव मात्र भएको भन्दै उहाँले त्यसको प्रयोजन सकिएपछि औचित्य हेरेर सरकारले निरन्तरता दिन सक्ने नसक्ने निर्णय लिने जिकिर समेत गर्नुभएको छ। कतिवटाले सङ्घीय सरकारले ल्याएका 13 खर्ब 15 अर्ब 16 करोड रुपियाँको बजेट सानो नभएको पनि बताउनु भएको छ। सङ्घीय सरकारबाट राजस्व सहित खर्चको आकार र आन्तरिक ऋण उठाउने क्षेत्र स्थानीय र प्रदेश तहलाई बाँडिएको पनि उहाँले स्पष्ट पार्नु भएको छ। उहाँले चालु आर्थिक वर्षको तुलनामा आगामी आर्थिक वर्षमा सरकारले सङ्कलन गर्ने राजस्वको आकार 35% आकार बढाइएको बताउनु भएको छ। भूगोल जनसङ्ख्याको सन्तुलन मिलाएर प्रदेशलाई बजेट विनियोजन गरिएको भन्दै उहाँले कुनै प्रदेशलाई धेरै र कुनै प्रदेशलाई थोरै बजेट दिएर भेदभाव नगरिएको पनि उल्लेख गर्नुभएको छ। बजेटले सङ्घीय संरचनालाई अङ्गालेको भन्दै अर्थमन्त्री खतिवडाले अधिकारहरू प्रष्ट बाँडफाँड भएको दावी गर्नुभएको छ। पोखराको मुख्य पर्यटकीय स्थल लेकसाइडमा नयाँ संरचना सहित सुलभ डिपार्टमेन्टल स्टोर्स सञ्चालनमा आएको छ। सुलभ उपभोक्ता सहकारी संस्था लिमिटेडबाट सञ्चालन भएको उक्त स्टोर्समा हाल नयाँ संरचना सहित 15 करोडको लगानी रहेको सोमबार पोखरामा आयोजित पत्रकार भेटघाट कार्यक्रममा जानकारी गराइएको छ। दैनिक उपभोग्य वस्तु, सम्पूर्ण प्रकारका घरायसी सामग्रीहरू, होटल तथा रेस्टुरेन्टमा आवश्यक पर्ने अधिकांश वस्तुहरू उक्त डिपार्टमेन्टल स्टोर्समा उपलब्ध हुने भएको संस्थाका द्वितीय उपाध्यक्ष गोपी बहादुर भट्टराईले बताउनु भएको छ। विगत 7 वर्ष अघि पोखराको गौरीघाटमा स्थापना भएको उक्त सहकारी संस्थाले हाल 40 जनालाई प्रत्यक्ष रोजगार दिएको छ भने पोखराका क्षेत्रका करिब 300 वटा होटल तथा रेस्टुरेन्टमा संस्थाले सेवा दिँदै आएको द्वितीय उपाध्यक्ष भट्टराईले बताउनु भएको छ। उक्त स्टोर्समा हाल 70% सामानहरू बाहिरबाट आउने गरेको उहाँको भनाइरहेको छ। संस्थामा 44 जना सेयर सदस्यहरू रहेका छन्। 4.5 रोपनी क्षेत्रफलमा रहेको उक्त स्टोर्समा आउने ग्राहकहरूको लागि पर्याप्त मात्रामा पार्किङको व्यवस्था हुने भएको सचिव लक्ष्मण बरालले बताउनु भएको छ। अब पालो खेल समाचारको। रुसमा जारी विश्वकप फुटबलको सेमिफाइनल समीकरण पूरा भएको छ। भोलि हुने पहिलो सेमिफाइनलमा फ्रान्स र बेल्जियम भिड्दा बुधबार क्रोएसियाले इङ्ल्यान्डसँग खेल्नेछ। विश्वकप फुटबलमा यसपटक सेमिफाइनलमा पुग्न सफल सबै 4 टोली युरोपका रहेका छन्। विश्वकपको सेमिफाइनलमा 4 टिम युरोपेली भएको यो 5 अवसर हो। यसअघि सन् 1934 दोस्रो विश्वकपमा इटाली, अस्ट्रिया, तत्कालीन चेकोस्लोभाकिया र जर्मनी सेमिफाइनलमा पुगेका थिए। 1966 विश्वकप फुटबलमा तत्कालीन पश्चिम जर्मनी, इङ्ल्यान्ड, पोर्चुगल र तत्कालीन सोभियत युनियन सेमिफाइनलमा पुगेका थिए। 1982 विश्वकप फुटबलमा पोल्यान्ड, इटाली, पश्चिम जर्मनी र फ्रान्स सेमिफाइनलमा पुग्दा 2006 इटाली, जर्मनी, पोर्चुगल र फ्रान्स सेमिफाइनलमा भेटेका थिए। जर्मनी बाहेकका 4 युरोपियन टिम विश्वकपको सेमिफाइनलमा पुगेको पनि यो पहिलो अवसर हो। 4 युरोपियन टिम सेमिफाइनलमा पुगेसँगै विश्वकप फुटबलको उपाधि युरोपमै रहने निश्चित भएको छ। सन् 1930 र 1950 विश्वकप फुटबल बाहेक अन्य 18 संस्करणमा कम्तीमा एउटा युरोपियन टिम फाइनलमा पुगेको छ। अहिलेसम्म युरोपले 11 पटक तथा दक्षिण अमेरिकाले 9 पटक विश्वकप फुटबलको उपाधि जितेका छन्। सबैभन्दा बढी ब्राजिलले 5 पटक विश्वकप जित्दा जर्मनी र इटालीले 4-4 पटक, अर्जेन्टिना र उरुग्वेले 2-2 पटक तथा इङ्ल्यान्ड, फ्रान्स र स्पेनले 1-1 पटक उपाधि उचालेका छन्। अब पालो अन्तर्राष्ट्रिय समाचारको। जापानको पश्चिमी हिरोसीमा क्षेत्रमा भारी वर्षापछि आएको बाढी र पहिरोमा परि मृत्यु हुनेको संख्या 100 पुगेको छ। अझै 50 भन्दा बढी मानिस हराइरहेकाले मृतकको संख्या बढ्न सक्ने सरकारका प्रवक्ताले अनुमान गरेका छन्। गत बिहिबार यता पश्चिमी जापानमा परेको पानी पुरै जुलाई महिनामा पर्ने पानी भन्दा पनि 3 गुणा बढी रहेको बताइएको छ। नदीहरूमा पानीको सतह बढेपछि 20 लाख मानिसलाई सुरक्षित स्थानमा जान सूचित गरिएको छ। मौसमविदहरूले यस किसिमको भारी वर्षाको अनुभव कहिल्यै नगरेको बताएका छन्। बाढी प्रभावित क्षेत्रहरूमा अझै केही दिन भारी वर्षा हुने बताइएको छ। अन्त्यमा मुख्य हेडलाइन फेरि एकपटक।
प्रदेशको नाममा विरोध जनाउँदै आएका पोखराका जात जातिहरूले गरेको गण्डकी, प्रदेशको बन्दले जनजीवन प्रभावित, माग पूरा नभए थप आन्दोलन गर्ने चेतावनी। वर्तमान सरकार हुकुमी शैलीले अघि बढेको कङ्ग्रेसको आरोप, सरकारले देखाएको अधिनायकवादको संकेत विरुद्ध कडा ढङ्गले उभिनुपर्ने धारणा। एक प्रदेश एक मेगा प्रोजेक्टको अवधारणा अनुसार कार्यक्रम अघि बढाइएको ऊर्जा मन्त्री पुनको भनाई, हरेक नेपालीले फाइदा लिन सक्ने गरी कार्यक्रम अघि बढाइने। रुसमा जारी विश्वकप फुटबलको सेमी फाइनलमा समीकरण पुरा, पाँचौं पटक विश्वकप फुटबलको सेमी फाइनलमा चारै टिम युरोपका। र जापानमा भारी वर्षापछि आएको बाढी र पहिरोमा परे मृत्यु हुनेको संख्या 100 पुग्यो, 50 भन्दा बढी बेपत्ता, मृतकको संख्या अझै बढ्न सक्ने। हवस्, त्यही नै समाचार सँगसँगै फेवा समाचार अहिलेलाई यही सकिएको छ। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। न्यूज डेस्कका सबै सहकर्मी सँगसँगै म शङ्कर विदा माग्छु। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।